सधैँ यस्तो आयोग बनाइरहने, आयोगले प्रतिवेदन दिन या त ढिलाइ गर्ने या त दिएपछि पनि त्यसको कार्यान्वयनमा नजाने, यो कारणले चाहिँ हामी झन् जटिलतामा फस्दै गयौँ। कैलाश मानसरोवरबाट फर्केका नागरिकलाई लिन गएको देखिन्छ र स्याफ्रुबेसीबाट चाइनातिरै जाने गरी उहाँहरू जाँदै हुनुहुन्थ्यो। बाक्लो कुहिरो थियो र आवाज आएको भन्ने प्रारम्भमा जानकारी स्थानीयबाट भयो। केही बेरसम्म सम्पर्क विच्छेद मात्रै भएको हो भनेर सम्पर्क स्थापित गर्नु कोसिस भयो र '54 हेलिकप्टर त्यहाँबाट उडान भएको र यो चार्टर हेलिकप्टर थियो, चार्टर गरिएको थियो। अमेरिकन नागरिकहरू स्याफ्रुबेसीबाट फर्किने क्रममा हुनुहुन्थ्यो। मुख्य प्रयोजन त्यही प्रयोजनका लागि यहाँबाट चार्टर गरेको रहेछ कुनै ट्राभलले। अमेरिकन नागरिकलाई लिनलाई जाँदै गरेको हेलिकप्टरमा अमेरिकन नागरिकहरूलाई लिन जाँदै गरेको हेलिकप्टरमा यहाँबाट चाइनिज नागरिकले जाँदै गरेको हेलिकप्टरमा उहाँहरूले त्यो ठाउँ लिएको गएको देखिन्छ। मुख्य गरी अमेरिकनलाई कैलाश मानसरोवरबाट फर्केका नागरिकलाई लिन गएको देखिन्छ र उहाँहरू चाइनिज नागरिकहरू ट्राभल एजेन्सीकै समन्वयमा चार्टर भएर जाँदै गरेको हेलिकप्टर प्रयोग गरेर उहाँहरू पनि पर्यटकको रूपमा नेपाल आउनुभएको थियो र तीमध्येको एकजना कसैको घरमा अलि चाँडो फर्किनुपर्ने, चाइना फर्किनुपर्ने अवस्था थियो भन्ने कुरा पनि हामीले सुनेका छौँ र स्याफ्रुबेसीबाट चाइनातिरै जाने गरी उहाँहरू जाँदै हुनुहुन्थ्यो। हेलिकप्टर उडेको 3 मिनटपछि सम्पर्क विच्छेद भयो र त्यो सम्पर्क विच्छेद भइसकेपछि त्यहाँबाट आवश्यक ठाउँहरूमा जहाँ जहाँ सम्पर्क हुनुपर्थ्यो हेलिकप्टरको कम्पनीलाई पनि एयर डाइनेस्टीको व्यवस्थापकहरूसँग पनि उहाँहरूले सम्पर्क गर्नुभयो। त्यसै गरी टेक्निकल्ली जहाँ जहाँ सम्पर्क गर्नुपर्ने थियो गर्न थाल्नुभयो। केही समय उहाँहरूको भनाइअनुसार केही समय त्यस्तो नेटवर्क विच्छेद हुन्छ, सञ्चार सम्पर्क विच्छेद हुन्छ, टावरले पनि काम गरेको हुँदैन। कतिपय फ्लाइटहरूमा जस्तो पोखरादेखि जोमसम जानुपर्दा 7-8 मिनटसम्म बिचमा चाहिँ सम्पर्क विच्छेद हुनसक्छ हुन्छ भन्नुहुन्छ उहाँहरू। केही बेरसम्म सम्पर्क विच्छेद मात्रै भएको हो भनेर सम्पर्क स्थापित गर्नु कोसिस भयो र सम्पर्क हुन नसकेपछि उहाँहरूले थप प्रयास गर्नुभयो र यो ईएलटी भन्ने एउटा एलार्म चाहिँ यहाँ सिस्टममा यसले सङ्केत दिँदो रहेछ कि यदि जहाज हेलिकप्टर ठोकियो भने त्यसले सङ्केत दिँदो रहेछ। त्यो सङ्केत पनि आएन, यहाँ के कारणले आएन अब उहाँहरूले भन्न सक्नु भएन। सङ्केत पनि नआएपछि प्रयास गर्दै जाँदा अब दुर्घटना नै भएको हो कि भन्ने अनुमान लगाउँदै हुनुहुन्थ्यो र उहाँहरूले अरू माध्यमबाट सम्पर्क गर्दै जाँदा त्यहाँ स्थानीयहरूले चाहिँ आवाज आएको, बाक्लो कुहिरो थियो र आवाज आएको भन्ने प्रारम्भमा जानकारी स्थानीयबाट भयो र नुवाकोटको अरू सुरक्षा निकाय प्रहरीबाट पनि र त्यहाँ नजिकै आर्मीको क्याम्पबाट पनि यो टिआइए स्थित सेनाका मानिसहरू सम्पर्क भयो। त्यसपछि तत्काल उद्धारका लागि भनेर प्रभु यो कम्पनीको हेलिकप्टर पठाइयो। त्यो पनि निकै प्रतिकूल मौसमका कारणले त्यो सम्बन्धित ठाउँमा बस्न सकेन, त्योभन्दा केही माथि गएर बस्यो र त्यो हेलिकप्टर राति फर्किन पनि सकेन। अहिले बिहान मात्रै त्यो हेलिकप्टर फर्केको छ, मौसम एकदमै खराब भएको हिसाबले फर्किन सकेन। आज हामी बिहान जाँदा पनि जाँदा अलि खुला थियो, हामी गाडीकै बाटोबाट गयौँ, फर्किँदा फेरि त्यस्तै मौसम बिग्रिएको अवस्था देखिन्थ्यो। काठमाडौँको मौसम पनि सफा थियो उहाँहरूले भनेअनुसार, स्याफ्रुबेसीको पनि मौसम सफा थियो, त्यहाँनिरको मौसम त्यो पनि 81 बिग्रिएको हो कि भन्ने उहाँहरूले अनुमान गर्नुहुन्छ र त्यसपछि उद्धारका लागि नजिकको प्रहरी गयो, सेना गयो, हेलिकप्टरबाट क्यानको मानिसहरू पनि त्यहाँ जानुभयो।
र उद्धार गरेर शवहरु ल्याएको कुरा अघि क्याम्पको डिजीले बताइसक्नु भएको छ र आज हामी त्यहाँ जाँदाखेरि चाहिँ कस्तो देखिन्थ्यो भनेदेखि त्यो यता फर्किन लागेको जस्तो देखिन्थ्यो सम्भवतः मौसम बिग्रेर हेलिकप्टरलाई अब फर्काउनु पर्छ भनेर चाहिँ पाइलटले प्रयास गरेको जस्तो देखिन्छ किनभने यो जुन झोरभन्दा माथि नाका छ ठ्याक्कै नाका जहाँबाट नुवाकोट सुरु हुन्छ र काठमाडौँ जिल्ला सिद्धिन्छ त्यो नाकानेरी चोकनेरी जस्तोबाट करिब आधा किलोमिटर अगाडि हामी कच्ची बाटो गयौँ जहाँ दुर्घटनास्थल हो त्यो ठाउँ चाहिँ अलि होचो छ होचो भाग भन्ज्याङ जस्तो भागबाट त्यो भागबाट सम्भवतः आफ्नो रुटमा हेलिकप्टर गयो फर्किँदाखेरि जान नसकेपछि फर्किने क्रममा चाहिँ देब्रेतिर मोडिँदाखेरि सुरुमा रुखहरू बुट्यानहरू छन् त्यो रुख बुट्यान चाहिँ देब्रेतिर काटिएको देखिन्छ त्यसपछि अलि 5 मिटर 7 मिटर अगाडि आएपछि दाहिनेतिर फेरि अरू बुट्यानहरू काटिएको देखिन्छ र त्योभन्दा तल हेलिकप्टर चाहिँ जमिनमा धसिएर जुत्ता खसेका छन् अरू सामानहरू खसेका छन् रुखको चाहिँ पातहरू आगोले चाहिँ डढेको छ करिब 40-50 मिटर तल गएर हेलिकप्टरको पुरा सबै चाहिँ सिँगै हेलिकप्टर खसेको देखिन्छ हेलिकप्टरको पछिल्लो भाग त अझै पनि नजलेको सिँगै देखिन्छ र लास पनि 2-3 ठाउँबाट उद्धार गरेको 4-5 जनाको लास 2-3 ठाउँबाट उद्धार गरेको भन्ने देखिन्छ अहिले प्रारम्भिक कुरा यही नै हो त्यसपछि हामी तुरुन्तै मन्त्री परिषदको बैठक बस्यौँ छानबिन जुन जाँचबुझ आयो त्यो 3 सदस्यीय निर्माण भयो मन्त्री परिषदमा पनि निकै लामो छलफल भयो र अब हामीले सधैँ यस्तो आयोग बनाएर नै आयोगले प्रतिवेदन दिन या त ढिलाइ गर्ने या त दिएपछि पनि त्यसको कार्यान्वयनमा नजाने यो कारणले चाहिँ हामी झन् जटिलतामा फस्दै गयौँ त्यसकारण आज यो आयोग बनेको यही घटना विशेषमा आधारित भएर चाहिँ छानबिन र एउटा निचोड निष्कर्षमा पुग्ने गरी अध्ययन गर्ने गरी आयोग बन्छ अब चाहिँ यसलाई समग्रमा अध्ययन गर्नुपर्छ हाम्रो सिस्टममाथि नै अध्ययन गर्नुपर्छ त्यसैले यसको समग्र अध्ययनका लागि अब मन्त्रालयले प्रस्ताव गरोस् आउने क्याबिनेटको बैठकमा चाहिँ यसको हाम्रो सिस्टममाथिकै के समस्या हो नीतिगत समस्या हो कि कानुनी समस्या हो कि संरचनागत समस्या हो कि प्राविधिक समस्या कहाँ छन् जनशक्तिको चाहिँ जुन दक्ष हुनका लागि हुने विभिन्न प्रकारका प्राविधिक तालिमहरूको स्थिति के हो अनुगमनको स्थिति के हो यो सबै नियमनको स्थिति के हो भन्नेमा समग्र अध्ययनका लागि एउटा आयोग बनाएरै एउटा अध्ययन समिति बनाएर अगाडि बढ्ने गरी मन्त्रालयलाई उहाँहरूले निर्देशन दिनुभएको छ त्यसपछि पनि हामी म र सचिवज्यू समेत राति प्रधानमन्त्री ज्यूसँग समेत यो विषयमा थप छलफल पनि गरेका छौँ हामी धेरै रातिसम्म त्यो छलफलमै थियौँ